दर्शकवृन्द, रुसको सेनाले हाइपरसोनिक ब्यालिस्टिक क्षेपणास्त्र प्रहार गरी पश्चिमी युक्रेनमा रहेको ठूलो भूमिगत हतियार भण्डारलाई ध्वस्त पारेको मस्कोको रक्षा मन्त्रालयले जनाएको छ। यदि पुष्टि भयो भने किन्जल नामको यो क्षेपणास्त्र युद्धमा रुसको पहिलो प्रयोग हुनेछ। यसलाई सम्भावित मिग-31 युद्ध विमानबाट प्रहार गरिएको हुन सक्छ। राष्ट्रपति भ्लादिमिर पुटिनले हाइपरसोनिक क्षेपणास्त्रमा रुसको लगानीलाई बारम्बार जोड दिने गरेका छन्। यसले आवाजभन्दा 5 गुणा बढी गतिमा यात्रा गर्न सक्छ। रुसी अधिकारीहरूका अनुसार किन्जलले 2000 किलोमिटर टाढाको लक्ष्यमा प्रहार गर्न सक्छ र 6000 किलोमिटर प्रति घण्टा उड्न सक्छ। राष्ट्रपति पुटिनले गत डिसेम्बरमा रुसले हाइपरसोनिक क्षेपणास्त्र निर्माणमा विश्वमा सबैभन्दा अघि रहेको दाबी गरेका थिए। यस क्षेपणास्त्रलाई ट्र्याक गर्न गाह्रो हुने र उडानको बीचमा दिशा परिवर्तन गर्न सक्ने बताएको छ। रुसले रोमानियाको सिमानाबाट 100 किलोमिटर मात्र दक्षिण पश्चिमी युक्रेनको गाउँ डेलियाटिनमा रहेको हतियार डिपोमा क्षेपणास्त्र प्रहार भएको दाबी गर्दै भिडियो पोस्ट गरेको छ। यस्तै रुसले गरेको मिसाइल आक्रमणका कारण ठूलो संख्यामा युक्रेनी सैनिकको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। गएको शुक्रबार रुसले युक्रेनी सैनिकको ब्यारेकलाई लक्षित गरेर 3वटा मिसाइल आक्रमण गरेको थियो। रुसले मिसाइल आक्रमण गर्दा करिब 200 सैनिक सुतिरहेका थिए। मिकोलाभको उत्तरी क्षेत्रमा रहेको ब्यारेकमा रुसले आक्रमण गरेको हो। सो आक्रमणमा घाइते भएका करिब 57 जनाको उपचार स्थानीय अस्पतालमा भइरहेको एक स्रोतलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ब्यारेकमा भएको सो आक्रमणमा के कति हताहती भयो भन्ने बारे आधिकारिक जानकारी आएको छैन। उद्धार तथा खोजीको काम जारी छ। उनीहरूले शनिबार भग्नावशेषभित्रबाट 30 घण्टापछि एकजनालाई जीवितै उद्धार गरेका छन्। उद्धार गरिएका उनलाई तत्कालै अस्पताल लगिएको थियो, तर तापक्रम -6 डिग्री सेल्सियस पुगेकाले अरूलाई जीवितै उद्धार गर्न सकिने सम्भावना भने निकै कम रहेको बताइएको छ। मिकोलाभका क्षेत्रीय प्रशासकीय प्रमुख भिताली किभले रुसी आक्रमणकारीले सुतिरहेका सैनिकलाई कायर मानेर निशाना बनाएको आरोप लगाएका छन्। म्याक्सिम नाम गरेका एक सैनिकले समाचार संस्था एएफपीलाई दिएको जानकारी अनुसार कम्तीमा 50 जनाको शव घटनास्थलबाट निकालिएको छ। फेरि पनि रुसले आक्रमण गर्न सक्ने डरका बीच उद्धार कार्य भइरहेको छ। यसैबीच 4 जना सवार अमेरिकी सेनाको विमान उत्तरी नर्वेमा दुर्घटना भएको नर्वेली उद्धार केन्द्रले जानकारी दिएको छ। नर्वेमा दुर्घटना भएको उक्त अमेरिकी सेना विमानको बारेमा संयुक्त राज्य अमेरिकालाई थाहा छ र हाल घटनाको मूल्याङ्कन गरिरहेको अमेरिकी मरिन कोर्प्सका प्रवक्ताले बताएका छन्। यसअघि नर्वेली उद्धार केन्द्रले खोजी कार्य जारी रहेको बताएको थियो। अमेरिकी सेनाले नर्वेजियन अधिकारीहरूलाई खोज र उद्धार कार्यमा सहयोग गरिरहेको प्रवक्ताले बताएका छन्। अमेरिकी मरिन कोर्प्सका प्रतिनिधिले ओस्प्रे विमानले एक्सरसाइज कोल्ड रेस्पोन्स 2022 नामक नाटो सैन्य अभ्यासमा भाग लिइरहेको पनि बताइएको छ। उक्त विमान नाटोसँगै सम्बन्ध रहेकोले कतै रुसले झारेको त होइन भन्ने एक खालको प्रश्न समेत उब्जिएको छ। उता अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा जानी सर्वसाधारणमाथि लक्षित आक्रमण गरेर युद्ध अपराध गरिरहेको बताएका छन्। विदेशी विभागले पत्रकार सम्मेलन गरेर भनेका छन्, विगत 3 सातादेखि विनाशिलालाई हेर्दा आखिर रुसले के गरिरहेको छ र के चाहेको छ भन्ने बुझ्न गाह्रो छ। ब्लिङ्केनले सयौं सर्वसाधारण, त्यो पनि बालबालिका र महिलाहरूको आश्रय लिएर बसेको मरियोपोल सहरमा भएको बम आक्रमण लगायत रुसी सेनाले युक्रेन सर्वसाधारणमाथि गरेका थुप्रै आक्रमणको उदाहरण दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रपति भवन व्हाइट हाउसमा आयोजित एक कार्यक्रममा पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएको भोलिपल्टै ब्लिङ्कनको यो अभिव्यक्ति सार्वजनिक भएको हो। सरकारी समाचार निकाय तासका अनुसार बाइडेनको भनाइलाई क्रेमलिनका प्रवक्ताले यसरी खण्डन गरेका थिए। विश्वभर 10,000 मानिसको ज्यान जाने गरी बमबारी गरिसकेको मुलुकको नाताले यस्तो भनाइ अस्वीकार र अक्षम्य छ। बुधबार नै व्हाइट हाउसको प्रेस सेक्रेटरी जेन साकीले विदेश विभागले रुसी राष्ट्रपति पुटिनलाई युद्ध अपराधको अभियोग लगाउने विषयमा निर्णय गर्न संयुक्त राष्ट्र सङ्घसँग कानुनी प्रक्रिया चलाइरहेको पनि जानकारी पत्रकारहरूलाई दिएका छन्। संयुक्त राष्ट्र सङ्घको मानवाधिकारका लागि उच्च आयोगले रुसले आक्रमण गरे यता युक्रेनमा कम्तीमा पनि 691 नागरिकको मृत्यु हुनका साथै 1143 जना घाइते भएको दावी गरिएको छ। उच्च आयोगले यो संख्या अझै बढेको हुन सक्ने अनुमान गरेको छ। उता अमेरिकी सरकारले रुससँग सम्बन्धित झन्डै 100वटा विमान ग्राउन्डेड गरेको छ। त्यसमा एउटा विमान रुसी अरबपति रोमन अब्रामोभिचको पनि छ। अमेरिकी वाणिज्य विभागले अमेरिकाले रुसमाथि लगाएका नाकाबन्दीका नियमहरू उल्लङ्घन गरेको भन्दै 3 विमान कारबाहीमा परेको जनाएको छ। विमानहरू रुस लगायत विश्वका अन्य कुनै पनि स्थानमा सेवाका लागि प्रयोग गरिएको खण्डमा ठूलो परिणाममा आर्थिक दण्ड र कैदसम्म समेत हुन सक्ने बताइएको छ। कारबाहीमा पर्ने विमान सूचीमा एरोफ्लोट लगायत रुसका अन्य एयरलाइन्सका विमानहरू पनि परेका छन्। अधिकांश बोइङ विमान कारबाहीमा परेका छन् भने ती मध्येमा अहिलेको चेल्सी फुटबल
क्लबका समेत मालिक रहेका अब्रामोभिचको गल्फ स्ट्रिम निजी जेट विमान पनि रहेको छ। 55 वर्षीय अब्रामोभिचको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग घनिष्ठ सम्बन्ध रहेको आरोप लगाइने गरिएको छ, तर उनले यो आरोप अस्वीकार गर्दै आएका छन्। युक्रेनमाथि आक्रमण गरेको कारण अमेरिका र एसिया स्थित यसको गठबन्धन लगायत युरोपेली सङ्घले रुसमाथि नाकाबन्दी लगाएका हुन्। यो सँगै शुक्रबार रुसले युक्रेनको पश्चिमा क्षेत्रमा रहेको सहर लभिभमाथि पहिलो पटक आक्रमण गरेको छ। शुक्रबार बिहानैदेखि लभिभमा विस्फोटको आवाज सुनिएको थियो। त्यस्तै लभिभको आकाशमा पनि धुवाँको मुष्ट उडेको देखिन्थ्यो। लभिभका मेयरका अनुसार रुसको मिसाइल हवाई विमान मर्मत केन्द्रमा खसेको थियो। यद्यपि उक्त केन्द्रको काम बन्द रहेकाले कुनै मानवीय क्षति भने नभएको भनाइ छ। युक्रेनको सेनाले शुक्रबार 6वटा क्रुज मिसाइल रुसले काला सागरबाट प्रहार गरेको र त्यसमध्ये 2वटा खसालिएको बताएको छ। रुसको आक्रमण निरन्तर अमेरिकी सैन्य गठबन्धन नेटोमा आबद्ध मुलुकको सीमा नजिकै भएसँगै पश्चिमा मुलुकले चिन्ता व्यक्त गर्न थालेका छन्। शुक्रबार रुसले आक्रमण गरेको सहर पोल्यान्डको सीमाबाट 70 किलोमिटर टाढा पर्छ। बेलायती सशस्त्र बल मन्त्री जेम्स हेप्पीले लभिभमा भएको आक्रमण चिन्ताको विषय बनेको उल्लेख गरेका छन्। उनले भनेका छन्, युद्धमा आपूर्तिको प्रमुख क्षेत्रमा आक्रमण हुन्छ र त्यसमा अवरोध पुर्याउने प्रयास हुन्छ। यद्यपि वास्तविकता यो हो कि यसले युक्रेनको पश्चिमी क्षेत्रमा रहेका मानिसको समस्या बढाउनेछ। रोयल्स युनाइटेड सर्भिस इन्स्टिट्युट थिङ्क ट्याङ्कका पूर्व निर्देशक प्रोफेसर माइकल क्लार्स भन्छन्, पोल्यान्डको सीमाभन्दा केवल 70 किलोमिटर टाढा रहेको सहरमा आक्रमण गर्नु पश्चिमा मुलुकलाई युक्रेनका मानिसको सहयोग नगर्न चेतावनी दिने प्रयास हो। रुसले युक्रेनमाथि दबाव बढाउन योजनाबद्ध तरिकाले आक्रमण गरिरहेको उनको भनाइ छ। यो सँगै युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले अर्थपूर्ण शान्ति र सुरक्षा वार्ताका लागि आह्वान गरेका छन्। रुसी सेनाले आक्रमण तीव्र पारिरहेका बेला राष्ट्रपति जेलेन्स्कीले विलम्ब नगरी रुससँग वार्ताका लागि आह्वान गरेका हुन्। वार्ता रुसलाई उसको गल्तीका कारण भएको क्षतिलाई न्यून गर्ने एउटा अवसर भएको बताए। यो भेटघाट गर्ने समय हो, यो वार्ताको समय हो, यो क्षेत्रीय अखण्डता पुनर्स्थापना र युक्रेनका लागि न्याय कायम गर्ने समय हो, उनले भने। अन्यथा रुसको घाटा यस्तो हुनेछ, रुसलाई कुनै पनि प्राप्ति गर्न धेरै पुस्ता चाहिन्छ। युक्रेनमाथि 24 दिनदेखि आक्रमण गरिरहेको रुसले आक्रमण थप नयाँ सहरतर्फ विस्तार गरेपछि यस्तो धारणा आएको हो। पछिल्लो पटक दक्षिणी सहर माइक्रोलिएभमा रुसी सेनाले मिसाइल प्रहार गरेको छ। माइकोलिएभको एक आवासीय भवनमा रुसी सेनाले गरेको मिसाइल आक्रमणमा कम्तीमा 45 जनाको मृत्यु भएको छ। त्यस्तै सहरको उत्तरी क्षेत्रमा रहेको सैनिक ब्यारेकमा कम्तीमा 2वटा मिसाइल खसेका छन्। स्थानीय सैनिकलाई प्रशिक्षण दिने यी ब्यारेकमा रुसी सेनाले मिसाइल खसालेको हो। ब्ल्याक सीबाट हुने आक्रमण रोक्न यहाँको सेनाले हरसम्म प्रयास गरिरहेको छ भन्ने जानकारी आएको छ। यस्तै रुसी सेनाले शुक्रबार बिहान लभिभ सहरमा ठूला 3वटा आक्रमण गरेको छ। सैन्य जहाज मर्मत गर्ने एउटा एयरबेसमा रुसले 3वटा ठूला बम खसालेको छ। यसैबीच युक्रेन युद्धमा 816 नागरिक मारिएको संयुक्त राष्ट्र संघले जानकारी गराएको छ। राष्ट्र संघले 17 मार्चमा 816 नागरिक मारिएको र 1333 जना घाइते भएको उल्लेख गरेको छ। यससँगै युक्रेनको दक्षिणी सहर माइक्रोलिएभमा रहेको सैन्य ब्यारेकमा मिसाइल आक्रमण भएको हो। ओडेसामा रहेको बीबीसी संवाददाता एन्ड्रयू हारिङले सहरको उत्तरी भागमा रहेको सेनाको ब्यारेकमा कम्तीमा 2वटा मिसाइल प्रहार भएको बताएका छन्। संवाददाताका अनुसार यी ब्यारेकहरूमा स्थानीय सैनिकहरूलाई तालिम दिँदै आएको थियो। यी सैनिकहरूले कला सागर तटबाट रुसी सेनाको आक्रमण रोक्न प्रयास गरेका थिए। उता 8 वर्ष अघि युक्रेनको दक्षिणी भाग क्रिमियामा कब्जा गरेको खुसियालीमा रुसको राजधानी मस्कोको लुझनिकी रङ्गशालामा शुक्रबार उत्सव मनाइएको छ। रुसी झण्डा फहराएर विशेष कार्यक्रमको आयोजनाका साथै रुसका विद्यालयहरूमा विशेष पाठ पनि पढाइएका छन्। हजारौंको भिडमाझ रङ्गशालामा राष्ट्रपति भ्लादिमिर पुटिनको उपस्थिति विशेष आकर्षण बनेको समयमा यता मिसाइल आक्रमण भएको हो। सरकारी अधिकारीहरूले आफूहरूलाई रङ्गशालामा उपस्थित हुन सूचना जारी गरेको बताएका छन्। विद्यालयहरूमा शिक्षकहरूले विभिन्न पाठ पढाउँदै क्रिमियन स्प्रिङ मनाएका थिए। अहिले पनि युक्रेनको दक्षिणी तटीय भागका सहरहरू कब्जा गर्न रुसी फौजले क्रिमियामा आफ्ना अखडाहरू सञ्चालनमा राखेका छन्। मातृभूमिप्रतिको प्रेम र सम्मान जनाउन राष्ट्रपति पुटिनले प्रत्येक वर्ष क्रिमियामाथिको विजय वर्षगाँठ मनाउने गरेका छन्। सरकारी अधिकारीहरूले रङ्गशालामा करिब 2 लाख मानिस जम्मा भएको दावी गरेका छन्। रङ्गशालाको दर्शक क्षमता 81,000 मात्र भए पनि रङ्गशाला बाहिर पनि ठूलो भिड लागेको थियो। पुटिनले भिडलाई सम्बोधन गर्दै भनेका थिए, अब के गर्ने भन्ने बारे हामीलाई थाहा छ, पक्कै पनि हामीले बनाएका सबै योजना कार्यान्वयन गर्नेछौँ। तर सरकारी टेलिभिजनमा भने रुसले यस्तो भन्दै गरेको दृश्य अचानक रोकेर लोकप्रिय गायक ओलेग गाजमानोभले अघि बढ रुस भनेको दृश्य प्रसारित गरेको थियो।
यसअघि घटनालाई क्रेमलिनले प्राविधिक त्रुटि भएको बताएको थियो। कार्यक्रमलाई मस्कोका मेयर सर्गेई सोब्यानिन, वरिष्ठ पत्रकार मार्गारिता सिन्यान र विदेश मन्त्रालयका मामिला प्रवक्ता मारिया जाखारोभाले पनि सम्बोधन गरेका थिए।